खुशी जो कहीं मिलती नहीं, हमको मिली ऐसी खुशी जो कहीं मिलती नहीं। फूल है या ये कली हर बाग में खिलती नहीं, हमको मिली ऐसी खुशी जो कहीं मिलती नहीं, हमको मिली।
ओम शांति। आज प्यारे बाबा को महावाक्य 2077 असार 22 गते सोमवार तदनुसार 6/7/2020 को आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे सदैव खुशीमा रहने गर, हामीलाई कसले पढाउनु हुन्छ, यो पनि मनमना भव हो, तिमीलाई खुशी छ, हिजो हामी पत्थर बुद्धि थियौँ, आज पारस बुद्धि बनेका छौँ। बाउ भन्दै हुनुहुन्छ सधैँ नै यो खुसीमा रहनु छ कि मलाई कसले पढाउँदै हुनुहुन्छ, र यो पनि एउटा मनमना भव नै रहन्छ, र सधैँ यो खुसीमा रहनु छ कि हिजो म पत्थर बुद्धि थिएँ र आज बाबुले मलाई पारस बुद्धि बनाउनु भएको छ, भगवान्ले पढाउँदै हुनुहुन्छ, सधैँ यो खुसीमा रहनु छ। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ, तकदीर खुल्ने आधार के हो? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, निश्चय। यदि तकदीर खुल्न ढिलो भयो भने लर्खराइरहन्छन्। निश्चय बुद्धि हुनेले राम्रोसँग पढेर छलाङ लगाउँछन्। कुनै पनि कुरामा संशय भएमा पछि रहन पुग्छन्। जसले निश्चय बुद्धि बनेर आफ्नो बुद्धिलाई बाबासम्म दौडाइरहन्छ, ऊ सत्वप्रधान बन्छ। बाबु भन्दै हुनुहुन्छ, तकदीर खुल्ने आधार नै हो निश्चय। जब आत्मा परमात्मा ड्रामा बाबाको हर ज्ञानमा जब निश्चय हुन्छ भने नै आत्मा उन्नति प्रगतिलाई प्राप्त गर्न सक्छ, आत्मा सत्वप्रधान बन्दछ। जब तकदीर खुल्नलाई ढिलो हुन्छ भने लर्खराइरहन्छ। निश्चय बुद्धि हुन्छ भने नै बाबुको पढाइलाई राम्रोसँग पढेर उन्नति प्राप्त गर्न सक्दछ। कुनै कुरामा संशय आउँछ भने ऊ पछाडि नै परिरहन्छ, अगाडि बढ्न सक्दैन। त्यसैले जति निश्चय बुद्धि बनेर बाबालाई याद गर्छौँ, बाबुको पढाइ पढ्दछौँ, त्यति नै आत्मा सत्वप्रधान बन्दै जान्छ। ओम शान्ति। जब विद्यार्थीहरूले विद्यालयमा पढ्छन्, उनीहरूलाई यो थाहा हुन्छ हामीले पढेर के बन्नु छ। प्यारा रुहानी बच्चाहरूको बुद्धिमा आउनुपर्छ, हामी सत्युगमा पारसपुरीका मालिक बन्छौँ। यस देहका सम्बन्ध आदि सबैलाई छोड्नु छ, अब हामीलाई पारसपुरीको मालिक पारसनाथ बन्नु छ। सारा दिन यो खुसी रहनुपर्छ। जसरी विद्यार्थीहरूलाई आफ्नो लक्ष्य थाहा हुन्छ, त्यसै गरी हामी पनि ईश्वरीय विद्यार्थी हौँ। ईश्वरले पढाउँदै हुनुहुन्छ, भगवान्ले पढाउँदै हुनुहुन्छ, र बाबु भन्नुहुन्छ सधैँ यो खुसीमा रहनुहुन्छ कि म अमरलोक पारसपुरीमा जानेवाला आत्मा हो र मलाई पारसनाथ बन्नु छ र परमात्मा पिताले मलाई बनाउँदै हुनुहुन्छ। सम्झन्छौँ पारसपुरी केलाई भनिन्छ, त्यहाँ भवन आदि सबै सुन चाँदीका हुन्छन्, यहाँ त पत्थर इट्टाका भवन छन्। अब फेरि तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। जब पारसनाथ बनाउने बाबा आउनुहुन्छ, तब पत्थर बुद्धिलाई पारस बुद्धि बनाउनु हुन्छ नि। तिमी यहाँ बसेका छौ, जानेका छौ, हाम्रो स्कुल उच्च भन्दा उच्च छ। आज हामी बाबुको अगाडि बसेका छौँ, पढ्दैछौँ, पारस बुद्धि बन्दैछौँ, र यो खुसी छ कि यो सबैभन्दा उच्च पढाइ हो र उच्च स्कुल हो। यो भन्दा ठुलो स्कुल कुनै हुँदैन। यस स्कुलबाट तिमी करोड पदम भाग्यशाली विश्वका मालिक बन्छौ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। यस पत्थर बुद्धिबाट पारसपुरीमा जाने यो पुरुषोत्तम सङ्गम युग हो। यस पत्थरपुरीबाट पारसपुरीमा जाने यो पुरुषोत्तम सङ्गम युग हो। हिजो पत्थर बुद्धि थियौँ,
आज पारस बुद्धि बनिरहेका छौँ। यो कुरा सदैव बुद्धिमा रह्यो भने पनि मनमना भव नै हो। स्कुलमा शिक्षक आउँछन् भने पढाउनको लागि विद्यार्थीको दिलमा रहन्छ, अब शिक्षक आइपुग्न लाग्नुभयो। तिमी बच्चाहरूले पनि सम्झन्छौ, हाम्रो शिक्षक त स्वयं भगवान हुनुहुन्छ, उहाँले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, त्यसैले अवश्य सङ्गममा आउनुहुन्छ। हामी बच्चाहरूलाई पनि यो खुसी रहन्छ, यो नसा रहन्छ कि भगवान् मलाई आउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, भगवान् मेरो शिक्षक हुनुहुन्छ र आज म सङ्गम युगमा छु, यो खुसी रहन्छ। अहिले तिमीलाई थाहा छ, मनुष्यले पुकारिरहन्छन् तर उहाँ यहाँ आउनुभएको छ। कल्प पहिला पनि यस्तो भएको थियो, तब त लेखिएको छ विनाशे काले विपरीत बुद्धि, किनकि उनीहरू पत्थर बुद्धि छन्। तिम्रो हो विनाशे काले प्रीत बुद्धि, तिमी पारस बुद्धि बनिरहेका छौ। यस्तो कुनै युक्ति निकाल्नुपर्छ जसद्वारा मनुष्यले छिटै बुझुन्। यहाँ त धेरैलाई लिएर आउँछन् तर पनि भन्छन् शिव बाबाले ब्रह्मा तनद्वारा कसरी पढाउनु हुन्छ, कसरी आउनुहुन्छ होला, केही पनि बुझ्दैनन्। यतिका सबै सेन्टरमा आउँछन्, निश्चय बुद्धि छ नि, सबैले भन्छन् शिव भगवान वाच, शिव नै सबैका बाबा हुनुहुन्छ। कृष्णलाई कहाँ सबैको बाबा भनिन्छ र? यसमा अल्म लिने त कुरै छैन, तर तकदिर ढिलो खुल्छ भने लर्खराइरहन्छन्। कम पढ्नेलाई भनिन्छ यो लर्खराउँछ, संशय बुद्धि पछि रहन्छन्। निश्चय बुद्धि राम्रोसँग पढ्नेहरूले अगाडि छलाङ लगाइरहन्छन्। कति साधारण सम्झाइन्छ, जसरी बच्चाहरू दौड लगाएर निशानासम्म गएर फेरि फर्केर आउँछन्। बाबा पनि भन्नुहुन्छ बुद्धिलाई छिटै शिव बाबाको पासमा दौडायो भने सत्प्रधान बन्छौ। यहाँ राम्ररी सम्झन्छन् पनि तिर लाग्छ, फेरि पनि बाहिर गएपछि समाप्त हुन्छ। बाबाले ज्ञान इन्जेक्सन लगाउनुहुन्छ, त्यसैले नसा चढ्नु पर्यो नि, तर चढ्दै चढ्दैन। यहाँ ज्ञान अमृतको प्याला पिलाउँदा असर पर्छ, बाहिर गएपछि भुल्छन्। बच्चाहरूले जानेका छन् ज्ञान सागर पति पावन सद्गति दाता मुक्ति दाता एउटै बाबा हुनुहुन्छ, उहाँले हरेक कुराको वर्षा दिनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी पनि पुरै सागर बन, जति ममा ज्ञान छ त्यति तिमीले पनि धारणा गर, शिव बाबालाई देहको नसा छैन। बाबाले बच्चाहरूलाई भन्दै हुनुहुन्छ म जस्तै सागर बन, जसरी शिव बाबालाई देहको नसा छैन, यसै गरी बच्चाहरू पनि सधैँ आत्माको स्मृतिमा रहनुहुन्छ, देहको भानमा आउनु छैन। बाबा भन्नुहुन्छ म त सदैव शान्त रहन्छु, तिमीलाई पनि जब देह थिएन तब नसा थिएन। शिव बाबाले कहाँ भन्नुहुन्छ र यो मेरो चिज हो, यो तन लोन लिएको हो, लोन लिएको चिज आफ्नो कहाँ हुन्छ र? मैले यिनमा प्रवेश गरेको छु थोरै समयको लागि सेवार्थ, अब तिमी बच्चाहरूलाई फर्केर घर जानु छ, दौड लगाउनु छ भगवान्सँग मिल्नको लागि। यति यज्ञ तप आदि गरिरहन्छन्, कहाँ सम्झन्छन् यो कसरी मिल्छ? सम्झन्छन् कुनै न कुनै रूपमा भगवान आउनुहुन्छ। बाबाले सम्झाउन त धेरै सहज सम्झाउनुहुन्छ, प्रदर्शनीमा पनि तिमीले सम्झाऊ।
सतयुग त्रेताको आयु पनि लेखिएको होस्। त्यसमा 2500 वर्षसम्म बिल्कुल सही छ। बाबाले जसरी बच्चालाई कति सहज तरिकाले ज्ञान सम्झाउनुहुन्छ, त्यसै गरी बाबु हुनुहुन्छ बच्चाहरूले पनि प्रदर्शनीमा सम्झाउनु छ। सतयुग त्रेताको आयु लेखेर त्यसमा के गर्ने सम्झाउने। सूर्यवंशी पछि हुन्छ चन्द्रवंशी, त्यसपछि देखाऊ रावणको राज्य सुरु भयो र भारतवर्ष पतित हुन थाल्यो। द्वापर कलियुगमा रावण राज्य भयो, तिथि मिथि लेखिएको होस्। बीचमा राख संगम युग, रथी पनि अवश्य चाहिन्छ नि। यस रथमा प्रवेश भएर बाबाले राजयुग सिकाउनुहुन्छ, जसद्वारा यी लक्ष्मी नारायण बन्छन्। बाबा भन्नुहुन्छ सबै कुरा मिति सहित लेख्दै जाने र बीचमा संगम युग पनि राख्नु छ र साथसाथै संगम युगमा आएर जसको तनलाई आधार लिएर बाबाले ज्ञान दिनुहुन्छ उस तन ब्रह्मा बाबालाई पनि राख्नु छ र सबैलाई लक्ष्यको स्मृति गराउनु छ, ज्ञान दिनु छ। कसैलाई पनि सम्झाउन त धेरै सहज छ। लक्ष्मी नारायणको डिनाइस्टी कति समय चल्छ, अरू सबै डिनाइस्टी हुन हदका, यो हो बेहदको। यस बेहदको इतिहास भूगोललाई जान्नुपर्छ नि। अहिले हो संगम युग, फेरि दैवी राज्य स्थापना भइरहेको छ। यस पत्थरपुरी पुरानो दुनियाँको विनाश हुनु छ। विनाश नहुने हो भने नयाँ दुनियाँ कसरी बन्ने। अहिले भन्छन् नयाँ दिल्ली, अहिले तिमी बच्चाहरूलाई थाहा छ नयाँ दिल्ली कहिले बन्छ। नयाँ दुनियाँमा नयाँ दिल्ली हुन्छ, गाउँछन् पनि जमुनाको किनारमा महल हुन्छन्। जब लक्ष्मी नारायणको राज्य हुन्छ तब भनिन्छ नयाँ दिल्ली पारसपुरी। नयाँ राज्य त सतयुगमा लक्ष्मी नारायणको नै हुन्छ, मनुष्यले त यो पनि भुलेका छन्। ड्रामा कसरी सुरु हुन्छ, को मुख्य पात्र हुन्छन् त्यो जान्नु पर्यो नि। पात्रहरू त धेरै छन्, मुख्य पात्र तिमीलाई थाहा छ, तिमी पनि मुख्य पात्र बनिरहेका छौ। सबैभन्दा मुख्य पाठ तिमीले खेलिरहेका छौ, तिमी रुहानी सोसल वर्कर हौ, बाँकी सबै सोसल वर्कर हुन् शारीरिक। तिमीले आत्मालाई सम्झाउँछौ, आत्माले पढ्छ, मनुष्यले सम्झन्छन् शरीरले पढ्छ। यो कसैलाई पनि थाहा छैन, आत्माले यी अङ्गहरूद्वारा पढ्छन्। म आत्मा वकिल आदि बन्छु, बाबाले हामीलाई पढाउनुहुन्छ, संस्कार पनि आत्मामा रहन्छ। संस्कार लिएर जान्छौँ, फेरि नयाँ दुनियाँमा राज्य गर्नेछौँ। जसरी सतयुगमा राजधानी चलेको थियो त्यसै गरी सुरु हुन्छ। यसमा केही सोध्ने आवश्यकता नै रहँदैन। मुख्य कुरा हो देह अभिमानमा कहिले नआऊ। बाबाले हरेक दिन यो स्मृति दिलाउनुहुन्छ कि सधैँ नै आत्मिक स्मृतिमा रहनु छ, बाबुको यादमा रहनु छ, देहको भानमा आउनु छैन। आफूलाई आत्मा सम्झ, कुनै पनि विकर्म नगर, यादमा बस, नत्र एउटा विकर्मको बोझ सय गुणा हुन्छ। एकदम हड्डी नै टुट्छन्, त्यसमा पनि मुख्य विकार हो काम। कोही भन्छन् बच्चाहरूले हैरान गर्छन् त्यसैले पिट्नु पर्छ। अब यो कुनै सोध्ने कुरा रहँदैन, यसलाई त सानो पाई पैसाको पाप भनिन्छ। तिम्रो शिरमा त जन्म जन्मान्तरको पाप छ, पहिले त्यसलाई त भस्म गर। बाबु भन्दै हुनुहुन्छ 63 जन्मदेखिको
पापको बोझ शिरमा छँदै नै छ। पहिले योगको बलद्वारा बाबुको यादद्वारा त्यसलाई भस्म गर्नुहुन्छ र अहिले पनि फेरि सानो तिनो पाप भइरहन्छ भने पुण्य आत्मा सत्व प्रधान आत्मा बन्न धेरै समय लाग्छ। त्यसैले बाबु भन्नुहुन्छ पहिले विकर्मलाई के गर्नु छ भस्म गर्नु छ। बाबाले पावन हुने धेरै सहज उपाय बताउनुहुन्छ। तिमी एक बाबुको यादद्वारा पावन बन्छौ। भगवान् वाच बच्चाहरूप्रति तिमी आत्माहरूसँग कुरा गर्छौ, अरू कोही मनुष्यले यस्तो बुझ्न सक्दैनन्। उनीहरूले त आफूलाई शरीर नै सम्झन्छन्। बाबा भन्नुहुन्छ मैले आत्माहरूलाई सम्झाउँछु, गायन पनि छ, आत्माहरू र परमात्माको मेला लाग्छ, यसमा कुनै आवाज आदि गर्नु छैन। यो त पढाइ हो। टाढा टाढाबाट आउँछन् बाबाको पासमा। बाबासँग कति धेरै स्नेह हुन्छ, बच्चाहरूको प्यार हुन्छ, जो कति कुराहरूलाई छोडेर कति टाढाबाट बाबुको पासमा पढ्नको लागि आउनुहुन्छ। निश्चय बुद्धि जो हुन्छन् उनीहरूलाई जोडसँग आकर्षण हुन्छ पछि गएर। अहिले त्यति आकर्षण कसैलाई हुँदैन किनकि याद गर्दैनन्। यात्राबाट जब फर्किन्छन् घरको नजिकै आउँछन् तब घर याद आउँछ, बच्चा याद आउँछ, घर पुग्ने बित्तिकै खुसीले मिल्छन्। खुसी बढ्दै जान्छ। सबैभन्दा पहिला स्त्री याद आउँछ, फेरि बाल बच्चा आदि याद आउँछन्। तिमीलाई याद आउँछ हामी घर जान्छौँ, त्यहाँ बाबा र हामी बच्चा मात्रै हुन्छौँ। हामी यस्तो रुहानी यात्रामा छौँ अहिले, सङ्गम युगमा यस्तो यादको यात्रा अहिले चलिरहेको छ। घरको याद आउँछ अनि बाबाको याद, र फेरि कहाँ बाबाको साथमा हामी रहन्छौँ, परमधाममा जहाँ सिर्फ आत्माहरू रहन्छ अनि बाबा, बस दुई कुराको याद रहन्छ, डबल खुसी हुन्छ। शान्तिधाम घर जान्छौँ, फेरि आउँछौँ राजधानीमा, याद मात्रै गर्नु छ। बाबा भन्नुहुन्छ मनमना भव, आफूलाई आत्मा सम्झेर बाबा र वर्षालाई याद गर। बाबाले तिमी बच्चाहरूलाई फुल समान बनाएर नयनमा बसाएर साथ लिएर जानुहुन्छ। कति प्यारो बाबा हुनुहुन्छ, बच्चालाई फुल समान बनाएर नयनमा राखेर साथ लिएर जानुहुन्छ। अलिकति पनि मेहनत हुँदैन, जसरी लामखुट्टेको समूह जान्छ नि तिमी आत्माहरू पनि त्यसै गरी जान्छौ बाबाको साथमा। जो भाग्य विधाता सम्पूर्ण सद्गति दाता हुनुहुन्छ, बाबाको साथमा जान पाउनु कति ठुलो सौभाग्य, जो कि बाबाले आफ्नो नयनमा बसाएर लानुहुन्छ। पावन बन्नको लागि तिमीले बाबालाई याद गर्छौ, घरलाई होइन। बाबाको नजर पहिला गरिब बच्चाहरूमा जान्छ। बाबा गरिब निवास हुनुहुन्छ नि तिमी पनि गाउँमा सेवा गर्न जान्छौ। बाबा भन्नुहुन्छ मैले पनि तिम्रो गाउँलाई आएर पारसपुरी बनाउँछु। अहिले त यो नर्क पुरानो दुनिया हो, यसलाई अवश्य तोड्नु पर्छ। नयाँ दुनियाँमा नयाँ दिल्ली, त्यो सत्य युगमा मात्रै हुन्छ। त्यहाँ राज्य पनि तिम्रो हुन्छ, तिमीलाई नशा चढ्छ, हामीले फेरि आफ्नो राज्य स्थापना गरिरहेका छौँ। बच्चालाई यो नशा चढ्छ कि फेरि बाबुको याद, बाबुको पढाइद्वारा त्यो सतयुगी दुनियाँको राज्य स्थापना भइरहेको छ, गरिरहेका छौँ। जसरी कल्प पहिला गरेका थियो उहाँले कहाँ भन्नुहुन्छ हामी यस्ता यस्ता घर बनाउँछौ, होइन तिमी जब त्यहाँ जान्छौ तब स्वतः तिमीले त्यो बनाउन थाल्छौ, किनकि त्यो आत्मामा पाठ भरिएको हुन्छ। यहाँ पाठ छ केवल पढ्नको लागि, त्यहाँ तिम्रो बुद्धिमा आफै आउँछ मैले यस्ता यस्ता महल बनाऊ।
जसरी कल्प पहिला बनाएका थियो त्यही बनाउन थाल्छौ। आत्मामा पनि पहिलादेखि नै भरिएको छ, तिमीले त्यही महल बनाउँछौ जुन महलमा तिमी कल्प कल्प रहन्छौ। यी कुरालाई नयाँ कसैले बुझ्न सक्दैन, तिमीले बुझ्छौ। हामी आउँछौँ, नयाँ नयाँ पोइन्टहरू सुनेर रिफ्रेस भएर जान्छौँ। जब बाबाको पासमा आउँछौँ, बाबाले नयाँ नयाँ पोइन्ट्सहरू जो सुनाउनुहुन्छ, जसले गर्दा हामी के हुन्छौँ, रिफ्रेस हुन्छौँ। र फेरि आफ्नो व्यवहारमा हामी गर्दछौँ, सहजताको साथमा बाबाको साथमा रहेर रिफ्रेस भएर रहन्छ। नयाँ नयाँ पोइन्ट्सहरू निस्कन्छन्, त्यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले यस बैलमा रथमा सदैव सवारी गरेँ भने यसमा मलाई खुसी अनुभव हुँदैन। म त तिमी बच्चाहरूलाई पढाउन आउँछु। बाबा पनि सधैँ रथमा त सवारी गर्नुहुन्न, जुन समयमा बच्चाहरूलाई पढाउनु पर्छ त्यही समयमा बाबा आउनुहुन्छ, फेरि जानुहुन्छ। श्री बच्चाहरूलाई पढाउनको लागि मात्रै आउनुहुन्छ, यस्तो होइन। बैलमा सवारी भएर बसिरहन्छु, रात दिन बैलमा सवारी भइन्छ र उहाँ त सेकेन्डमा आउनु जानुहुन्छ, सदैव बस्ने कायदा नै छैन। बाबा कति टाढाबाट आउनुहुन्छ पढाउनको लागि, घर त उहाँको त्यो हो नि होइन। बाबा यहाँ कति टाढादेखि बच्चाहरूलाई पढाउनको लागि आउनुहुन्छ। बाबाको आफ्नो घर त परमधाम हो, यहाँ त बच्चाहरूलाई पढाउनको लागि, पालनाको लागि आउनुहुन्छ। सारा दिन शरीरमा कहाँ बस्नुहुन्छ र उहाँलाई सुख नै हुँदैन। जसरी पिञ्जडामा सुगा फस्छ, म त यो लोन लिन्छु तिमीलाई सम्झाउनको लागि। तिमीले भन्छौ ज्ञानका सागर बाबा आउनुहुन्छ हामीलाई पढाउनको लागि। खुसीमा रोमान्स खडा हुनुपर्छ, भगवानले मलाई पढाउँदै हुनुहुन्छ, भगवान मलाई पढाउनको लागि आउँदै हुनुहुन्छ। यो स्मृतिमा जब रहिरहन्छ भने बाबा हुन्छ धेरै खुसी रहन्छ। त्यो खुसी फेरि कम कहाँ हुनु छ र यी धनी त स्थायी बसेका छन्। एउटा बैलमा दुईको सवारी सदैव कहाँ हुन्छ र ब्रह्मा बाबा त सदैव हुनुहुन्छ नै, फेरि उहाँमै फेरि सदैव शिव बाबा रहन सक्नुहुन्न। जुन समयमा बाबा आउनुहुन्छ त्यो समयमा रहनुहुन्छ, फेरि आफ्नो समय अवधि पुरा भएपछि बाबा जानुहुन्छ, किनकि बाबा पनि सधैँ रहन सक्नुहुन्न, त्यो कायदा छैन। शिव बाबा रहनुहुन्छ आफ्नो धाममा, यहाँ आउनुहुन्छ, आउनमा ढिलो कहाँ हुन्छ र रकेटेर कति तीव्र हुन्छ। आवाज भन्दा पनि तीव्र, आत्मा पनि धेरै सानो रकेट हो। आत्मा कसरी भाग्छ, यहाँबाट झट्ट लन्डन गयो, एक सेकेन्डमा जीवन मुक्ति गाइएको छ। बाबा स्वयं पनि रकेट हुनुहुन्छ, भन्नुहुन्छ म तिमीलाई पढाउनको लागि आउँछु, फेरि जान्छु आफ्नो घर, यस समयमा धेरै व्यस्त रहन्छु। दिव्य दृष्टिदाता हो, त्यसैले भक्तहरूलाई राजी बनाउनु पर्छ। तिमीलाई पढाउँछु, भक्तहरूको दिलमा हुन्छ साक्षात्कार होस् वा केही न केही भिख माग्छन्, सबैभन्दा धेरै भिख जगदम्बासँग माग्छन्। तिमी जगत अम्बा हौ नि, तिमीले विश्वको बादशाहको भिख दिन्छौ। गरिबलाई भिख मिल्छ नि, हामी पनि गरिब हौ। त्यसैले शिव बाबाले स्वर्गको बादशाही भिखमा दिनुहुन्छ।
बिख कुनै अरू होइन केवल भन्नुहुन्छ बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। जति बाबालाई याद गर्छौँ प्रेमले जब बाबालाई याद गर्छौँ आत्मामा भएको विकर्म विनाश हुँदै जान्छ, आत्मा पवित्र हुन्छ र स्वर्गको वात्साहीको अधिकारी बन्दछ। शान्ति धाममा जान्छौ मलाई याद गर्यो भने ग्यारेन्टी गर्छु तिम्रो आयु पनि लामो हुन्छ। जब हाम्रो संकल्प एक सेकेन्ड पनि व्यर्थ जाँदैन, निरन्तर बाबुको यादमा सेवामा बुद्धि रहिरहन्छ भने आयु पनि लामो बनाउँछु, यो बाबाले ग्यारेन्टी गर्नुभएको छ। जसरी दादी जानकी 104 वर्षसम्म रहनु भयो, दादीको एक सेकेन्ड पनि व्यर्थ जाँदैन थियो, 90% बाबुको याद आत्माको स्मृतिमा नै रहनुहुन्थ्यो। जसले गर्दा एक एक समयको सफलताको साथसाथै दादीको आयु पनि वृद्धि हुँदै गयो। सत्युगमा मृत्युको नाम नै हुँदैन, त्यो हो अमरलोक। त्यहाँ मृत्युको नाम हुँदैन, केवल एक शरीर छोडेर अर्को लिन्छन्, यसलाई मृत्यु भनिन्छ र त्यो हो अमरपुरी। साक्षात्कार हुन्छ, म बच्चा बन्छु, खुसीको कुरा हुन्छ, यी बाबुको दिल हुन्छ, अब गएर बच्चा बनौ। जानेका छन् गोल्डन स्पोन इन माउथ हुन्छ, एउटै सिकिलदा बाबाको बच्चा हो, बाबाले रचना गर्नुभएको हो, म सिकिलदा बच्चा हो, त्यसैले बाबाले कति प्यार गर्नुहुन्छ। धेरै समयदेखि बिछोडिएर बाबासँग मिलेको बच्चा, त्यसैले अति नै प्यारो बाबाको बच्चा, त्यसैले कति धेरै प्यार बाबासँग हुनुपर्छ, किनकि बाबाले सधैँ नै मेरो प्यारो सिकिलदे बच्चा भनेर सम्बोधन गर्नुहुन्छ, पुकार्नुहुन्छ, एकदम प्रवेश गर्नुहुन्छ। यो पनि खेल हो नि, खेलमा सदैव खुसी हुन्छ, यो पनि जानेका छौ। अवश्य धेरै भाग्यशाली रथ हुनुपर्छ जसको लागि गाइन्छ ज्ञान सागर इनमा प्रवेश गरेर तिमीलाई ज्ञान दिनुहुन्छ। तिमी बच्चाहरूको लागि एउटै खुसी धेरै छ, भगवान् आएर पढाउनुहुन्छ। बच्चालाई एउटै यो खुसी छ कि सारा दुनियाँले आज भगवान्लाई खोजिरहेको छ, भगवान्को प्राप्तिमा भड्किरहेको छ, यज्ञ दप तप दान धेरै गरिरहेको हुन्छ र उस परमात्मा पिता उस भगवान्ले मलाई आएर पढाउँदै हुनुहुन्छ र आफूलाई सधैँ यो खुसी आफूलाई सधैँ भाग्यवान सम्झिनु पर्दछ। भगवान्ले स्वर्गको राज्य स्थापना गर्नुहुन्छ, हामी उहाँका सन्तान हौ भने फेरि हामी नर्कमा किन छौ? यो कसैको पनि बुद्धिमा आउँदैन, तिमी त भाग्यशाली हौ। विश्वको मालिक बन्नको लागि पढ्छौ, यस्तो पढाइमा कति ध्यान दिनुपर्छ, भगवान्ले आएर पढाउँदै हुनुहुन्छ, यति धेरै टाढाबाट आएर पढाउँदै हुनुहुन्छ र विश्वको मालिक बनाउँदै हुनुहुन्छ, त यति उच्चो पदमको भाग्य मिलिरहेको छ, होइन, पद्मापदम भाग्यशाली बनिरहेका छौँ भने यस्तो बेहद अविनाशी पढाइ जो मिलिरहेको छ त यसमा कति धेरै ध्यान दिनुपर्छ, बाबा भन्दै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार एक नम्बरमा छ, यसै डबल खुसीमा रहनु छ, अब यात्रा पुरा भयो, पहिला हामी आफ्नो घर शान्ति धाममा जान्छौँ अनि आफ्नो राजधानीमा आउँछौँ। सधैँ यो डबल खुसीमा रहनुहुन्छ, अब घर जाने समय भइरहेको छ, अब धेरै कम समय छ, अब घर जानु छ, सधैँ यो धुन रहनु छ र सधैँ यो खुसीमा पनि रहनु छ, घर गएपछि म फेरि आफ्नो राजधानीमा जानेवाला छु, सत्युगी दुनियाँमा आफ्नो रजाइमा म जानेवाला आत्मा।
आत्मा हो यो सधैँ खुसी यो नशामा रहने। दुई नम्बरमा बाउ भन्दै हुनुहुन्छ, शिरमा जो जन्म जन्मान्तरको पापको बोझ छ त्यसलाई भस्म गर्नु छ। देह अभिमानमा आएर कुनै पनि विकर्म गर्नु छैन। शिरमा जो पनि जन्म जन्मान्तरको पापको बोझ छ बाबाले भन्दै हुनुहुन्छ त्यसलाई भस्म गर्नुहुन्छ। जति देही अभिमानी अवस्थामा हामी टिक्दछौँ, आत्मिक स्मृतिमा रहन्छौँ, बाबाको यादमा रहन्छौँ, त्यति नै पापको बोझ भस्म हुँदै जान्छ, आत्मा पवित्र पावन बन्दै जान्छ। त्यो विकर्म भस्म गर्नको लागि नै धेरै पुरुषार्थ गर्नु छ। त्यसैले यो अहिलेको सङ्गम युगमा, कल्याणकारी युगमा आफूबाट कुनै पनि देहको भानमा आएर विकर्म गर्नु छैन। बाबा आज वरदान दिँदै हुनुहुन्छ, मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव। विस्तारमा बाउ भन्दै हुनुहुन्छ, बाधेलीहरू तनबाट परतन्त्र भए पनि मनले यदि स्वतन्त्र छन् भने आफ्नो वृत्तिद्वारा शुद्ध सङ्कल्पद्वारा विश्वको वायुमण्डललाई बदल्ने सेवा गर्न सक्छन्। होइन, यस्तो माताजीहरू पनि कति धेरैजना हुनुहुन्छ जसलाई घरमा बन्धन हुन्छ, भले शरीरको बन्धन रहेको हुन्छ, तर जब मन यदि हामी स्वतन्त्र राख्न सक्छौँ, मनले सधैँ बाबाको याद गर्छौँ, ज्ञानको चिन्तन मनन गरिरहेका हुन्छौँ भने त्यो स्वतन्त्र मनले जो बाबाको शक्ति भरिएको रहेको हुन्छ आत्मामा, जसद्वारा हामीले आफ्नो वृत्तिद्वारा र बाबाको यादको शुद्ध सङ्कल्पद्वारा वायुमण्डललाई परिवर्तन गर्ने सेवा गर्न सकिन्छ। आजकल विश्वलाई आवश्यकता छ मनको शान्ति। आज सबैतिर अनेकौँ अशान्ति फैलिरहेको छ, अनि यो अवस्थामा हामीले विश्वको आत्मालाई शान्तिको भाइब्रेसन दिन सक्छौँ। मनदेखि स्वतन्त्र आत्माले मनसाद्वारा शान्तिको प्रकम्पन फैलाउन सक्छ। शान्तिका सागर बाबाको यादमा रहनाले स्वत शान्तिका किरणहरू फैलिन्छ। स्वतन्त्र भएर जब आत्माले सधैँ बाबालाई याद गरिरहेको हुन्छ र त्यो सकारात्मक शक्ति शुद्ध सङ्कल्पको शक्तिद्वारा अवश्य पनि शान्तिको भाइब्रेसन फैलाउन सकिन्छ, प्रकम्पन फैलाउन सकिन्छ। शान्तिको सागर बाबाबाट आफूले पूरा शान्तिको शक्ति भर्दै जाने र विश्वमा अनेकौँ आत्मालाई फैलाउँदै जाने। यसरी शान्तिको दान दिनेहरू नै मनसा महादानी हुन्। आजको समयको आवश्यकता, समयको पुकार र महत्त्व पनि मनसा सेवाको नै रहेको छ। र आज जति हामी आफ्नो स्थितिलाई मजबुत बनाउँछौँ, सङ्कल्प शक्तिलाई श्रेष्ठ बनाउँछौँ, शक्तिशाली बनाउँछौँ, अनि विश्वको आत्मालाई, पञ्चतत्त्वलाई, सबै कुरालाई दिँदै जान्छ भने नि बेहदको सेवा हुन जान्छ, र जसले गर्दा आफ्नो अवस्था स्थिति पनि श्रेष्ठ बन्दै जान्छ। आज स्लोगनमा बाउ भन्दै हुनुहुन्छ, स्नेह रूपको अनुभव त सुनाउँछौ त अब शक्ति रूपको अनुभव सुनाऊ। बाबासँगको स्नेहको अनुभव त सबैले सुनाउनुहुन्छ, सुनाउँदै आइरहेको छौँ, र अब बाबु भन्नुहुन्छ बाबुबाट जुन शक्ति आफूलाई मिलिरहेको छ त्यो शक्तिको स्वरूपमा हामी कतिसम्म आफूले आफूलाई टिकाउन सकेका छौँ र अरूलाई त्यो शक्तिको भाइब्रेसन कति दिन सकिरहेका छौँ, यसको अनुभव सुनाउनको लागि बाबा भन्दै हुनुहुन्छ। ओम शान्ति।